नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल अनलाइन ज्ञानमा। आज हामी क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर पढ्न गइरहेको छौं। आज हामी क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट, जसलाई नेपालीमा चाहिँ चक्रीय ब्याज भनिन्छ, जसलाई नेपालीमा चक्रीय ब्याज भनिन्छ। यस च्याप्टरबाट हामीलाई एउटा लङ क्वेसन र यही च्याप्टरसँग रिलेटेड पपुलेसन ग्रोथ र डिप्रिसिएसनबाट चाहिँ एउटा सर्ट क्वेसन सोध्ने गर्छ। सो यो प्राय जस्तो तपाईहरुलाई 5 मार्क्स को एउटा लङ क्वेसन आउने गर्छ। कम्पाउन्ड इन्ट्रेस्टबाट चाहिँ 5 मार्क्स को एउटा लङ क्वेसन आउँछ। यदि 5 मार्क्स को यो आएन भने चाहिँ तपाईहरुलाई यो 4 मार्क्स मा सोध्ने गर्छ है। म्याक्सिमम चाहिँ तपाईहरुलाई 5 मार्क्स मै सोध्छ। अब सबभन्दा पहिला तपाईहरुले कम्पाउन्ड इन्ट्रेस्ट जान्न भन्दा पहिला इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने तरिका कतिवटा छन्, पहिला त्यसलाई हेरौं। वेज अफ इन्ट्रेस्ट क्याल्कुलेसन, ब्याज गणना गर्ने तरिका। ब्याज गणना गर्ने तरिका है, वेज अफ इन्ट्रेस्ट क्याल्कुलेसन। हामीले दुई तरिकाले चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने गर्छौं। एउटा तरिका हामीले 7 8 मा पढेर आइसकेका छौं, सिम्पल इन्ट्रेस्ट भनेर पढेका थियौं भने आज हामी कम्पाउन्ड इन्ट्रेस्ट को बारेमा पढ्दै छौं। भनेपछि वेज अफ इन्ट्रेस्ट क्याल्कुलेसन दुईवटा तरिकाबाट चाहिँ हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्न सक्छौं। एउटा सिम्पल इन्ट्रेस्ट र एउटा कम्पाउन्ड इन्ट्रेस्ट, जसलाई चाहिँ सर्टकटमा के लेखिन्छ सीआई है। इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने दुईवटा तरिकाहरू छन्। एउटा सिम्पल इन्ट्रेस्ट छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट छ। र सिम्पल इन्ट्रेस्ट हामीले सानो क्लासमा पढेर आइसकेका छौं। यसलाई हामीले साधारण ब्याज भन्थ्यौं, नेपालीमा साधारण ब्याज भनिन्छ यसलाई। यो हामीले क्लास 7 8 मा पढेर आइसकेको सिम्पल इन्ट्रेस्ट भने। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ तपाईहरुको लागि नयाँ च्याप्टर हो। यो हामीले यो 10 मा आएर पढ्न पर्ने हुन्छ। र कम्पाउन्ड इन्ट्रेस्टमा हामीलाई 10 मा सोध्ने भनेको दुईटा मोडलको क्वेशन आउँछ है, दुईटा मोडलबाट सोध्न सक्छ। कम्पाउन्ड इन्ट्रेस्ट एउटा इयरली हुन्छ, एउटा हाफ इयरली हुन्छ। एउटा इयरली हुन्छ, एउटा हाफ इयरली हुन्छ। सो हामीलाई क्वेशन दिँदाखेरि एक्जाममा कि त इयरली को क्वेशन दिइराको हुन्छ कि हाफ इयरली को क्वेशन दिइराको हुन्छ। सो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटा इयरली, एउटा हाफ इयरली। एउटा क्वार्टरली पनि हुन्छ, त्यो चाहिँ हामीलाई दिदैन क्वेशनले। हामीलाई 10 मा सोध्ने भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा कि त इयरली सोधेको हुन्छ कि हाफ इयरली सोधिराको हुन्छ। सिम्पल इन्ट्रेस्टमा सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टमा चाहिँ तपाईहरुको प्रिन्सिपल कहिले पनि चेन्ज हुँदैन। प्रिन्सिपल चेन्ज हुँदैन है। प्रिन्सिपल कहिले चेन्ज हुँदैन भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ, कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज हुन्छ। हरेक वर्ष है। सिम्पल इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल चेन्ज हुँदैन, तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल चेन्ज हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईहरुको यो दुईटाको इन्ट्रेस्टमा चाहिँ फरक आउँछ। सिम्पल इन्ट्रेस्ट एउटा आउँछ भने कम्पाउन्ड इन्ट्रेस्ट
अर्को निस्किन्छ सेम एमाउन्ट सेम रेट सेम टाइममा पनि तपाईहरुको यो दुईटाको इन्ट्रेस्ट चाहिँ फरक फरक आउँछ। त्यो फरक आउने कारण के हो त भन्दा सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज हुँदैन तर कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज हुन्छ। फर इक्जाम्पल सपोज हामीसँग प्रिन्सिपल छ 1000 है र रेट छ 10% है। मानौ यो पैसा चाहिँ हामीले 3 वर्षको लागि लिएर आएको छौं। 3 इयर्सको लागि चाहिँ यो पैसा हामीले चलाउन ल्याएको छौं है। प्रिन्सिपल कति छ 1000, रेट कति छ 10% र टाइम कति छ 3 इयर्स छ। अब यो सेम एमाउन्ट सेम प्रिन्सिपल रेट र टाइम हुँदाखेरि एकचोटी सिम्पल इन्ट्रेस्ट निकालौं र एकचोटी कम्पाउन्ड इन्ट्रेस्ट निकालौं, यो दुईटै फरक आउँछ। हेर्नुस् है त, जस्तो यसको सिम्पल इन्ट्रेस्ट निकाले भने मैले सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि हामीले फर्स्टमा कति ल्याएको 1000 ल्यायो नि त। हाम्रो प्रिन्सिपल कति हो त 1000 हो। 1000 हो भने 1000 को 10% भनेको 1000 को 10% भनेको कति हुन्छ 100 है। सो फर्स्ट इयर को इन्ट्रेस्ट कति हुँदो रहेछ सिम्पल इन्ट्रेस्ट अनुसार 100 हुने भयो। भनेपछि फर्स्ट इयरमा एमाउन्ट कति हुने भयो त, एमाउन्ट भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। फर्स्ट इयर को इन्ट्रेस्ट भनेको चाहिँ तपाईको 100 हुने भयो। फर्स्ट इयर को इन्ट्रेस्ट भनेको कति भयो 100 भयो भने फर्स्ट इयर को एमाउन्ट भनेको चाहिँ कति हुन्छ 1100। सो 1000 प्लस 100 गर्दाखेरि 1100 भयो। फर्स्ट इयर को इनमा एमाउन्ट कति हुँदो रहेछ 1100, अनि फर्स्ट इयर को इन्ट्रेस्ट कति आउने भयो 100। र सेकेन्ड इयर को लागि सेकेन्ड इयरमा हेर्नुस् प्रिन्सिपल चेन्ज हुँदैन भनेको छ, यानी कि प्रिन्सिपल सेम नै रहिरहेछ। प्रिन्सिपल सेम छ भने यसको 10% भनेको कति हुन्छ फेरि 1000 को 10% भनेको त 100 नै भयो। सो सेकेन्ड इयर को इन्ट्रेस्ट पनि कति आयो त तपाईको 100 नै आयो। र सेकेन्ड इयर को एमाउन्ट भनेको तपाईको कति हुने भयो त भन्दा फर्स्ट इयर को एमाउन्ट 1100 थियो, सेकेन्ड इयर को इन्ट्रेस्ट कति आयो त 100 भनेपछि सेकेन्ड इयर को एमाउन्ट तपाईको कति हुँदो रहेछ 1200 भयो। र त्यस्तै गरी थर्ड इयर को लागि इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि प्रिन्सिपल चेन्ज हुँदैन भनेको छ, प्रिन्सिपल यही नै हुने भयो। यसको 10% भनेको तपाईको कति हुने भयो त भन्दा 100, फेरि यो कति आयो 100 नै आयो। र थर्ड इयर को इनमा तपाईहरुको तिर्न पर्ने एमाउन्ट भनेको तपाईले टोटल पैसा तिर्न पर्ने भनेको कति भयो त भन्दा 1200 प्लस 100 गर्दाखेरि 1300 चाहिँ तपाईले 3 वर्षसम्म पैसा चलाइसकेपछि उसलाई टोटल दिन पर्ने पैसा भनेको कति हो त 1300 हुन आउँछ है। यहाँ हरेक वर्ष हेर्नुस् त फर्स्ट इयरमा पनि फर्स्ट इयर को इन्ट्रेस्ट सेम नै छ 100 छ, सेकेन्ड इयर को इन्ट्रेस्ट पनि सेम छ 100 नै छ, थर्ड इयर को इन्ट्रेस्ट पनि सेम छ है। सिम्पल इन्ट्रेस्टबाट इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि हरेक वर्ष इन्ट्रेस्ट सेम नै आइरहन्छ। किन त भन्दा प्रिन्सिपल चेन्ज हुँदैन है। जति तपाईले सुरुमा ल्याउनु भएको प्रिन्सिपल त्यही प्रिन्सिपलको मात्रै हरेक वर्ष त्यो रेटले इन्ट्रेस्ट क्याल्कुलेसन गर्दै गइन्छ। सो हामीले ल्याएको कति हो 1000 को 10% 1 इयरमा दिन कति पर्यो 100, अनि सेकेन्ड इयरमा 1000 को 10% कति दिन पर्यो 100, थर्ड इयरमा 3 वर्षमा पैसा चलाइरहनु भएको छ भने 1000 को 10% 100। सो पहिलो वर्ष पनि तपाईले 100 नै तिर्न पर्छ ब्याज, दोस्रो वर्ष पनि 100 तिर्न पर्छ, तेस्रो वर्ष पनि 100 तिर्न पर्छ। यदि तपाईले पहिलो वर्ष चलाएर पहिलो पैसा चलाउनु भयो र त्यो पैसा फिर्ता गर्दैको भए 1100 तिर्न पर्थ्यो तपाईले है, किनभने 1000 प्रिन्सिपल थियो 100 रुपैयाँ उसको ब्याज गर्दाखेरि 1100 चाहिँ उसको एमाउन्ट हुन आउँथ्यो। यदि 2 वर्ष चलाएर फिर्ता गरिदिनु हुन्थ्यो भने फर्स्ट इयरमा 1100 थियो उसको एमाउन्ट भने सेकेन्ड इयर को इन्डमा चाहिँ कति हुन्छ 1200 हुने भयो। 1100 प्लस 100 गर्दाखेरि 2 वर्षसम्म पैसा चलाएर फिर्ता गरिदिएको भए तपाईले कति दिन पर्थ्यो टोटल एमाउन्ट 1200 रुपैयाँ दिन पर्थ्यो। र 3 वर्षसम्म पैसा चलाइसकेपछि 1200 त तपाईको के भयो सेकेन्ड इयर को इन्डको एमाउन्ट भयो। भनेपछि थर्ड इयर को इन्ट्रेस्ट कति आएको छ 100 गर्दाखेरि 1200 प्लस 100 गर्दाखेरि 1300, यानी कि तपाईले टोटल 3 वर्षपछि दिन पर्ने पैसा भनेको कति भयो 1300। र इन्ट्रेस्ट कति आयो तपाईको 100 प्लस 100 प्लस 100 300 चाहिँ तपाईको के हुने भयो इन्ट्रेस्ट आउने भयो। यो के अनुसार सिम्पल इन्ट्रेस्ट अनुसार।
तर अब यहाँ ध्यान दिनुहोस् है, अब के हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा हरेक वर्ष प्रिन्सिपल चेन्ज हुन्छ भनिरहेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो दुईटा फरक हुन् है। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बीचको फरक भनेकै यही हो। प्रिन्सिपल चेन्ज हुँदैन सिम्पल इन्ट्रेस्टमा। जहिले पनि इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि सुरुमा जति पैसा ल्याएको त्यसको मात्रै क्याल्कुलेसन गरिन्छ। सुरुमा 1000 ल्याएको भनेपछि 1000 को 10% 100, सेकेन्ड इयरमा 1000 को 10% 100, थर्ड इयरमा 1000 को 10% 100 गर्दाखेरि 3 वर्षसम्म सेम आउँछ इन्ट्रेस्ट। अनि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ तपाईले ल्याउनु भएको सुरुमा कति हो 1000 को 10% गर्दाखेरि फर्स्ट इयरको ब्याज कति आयो तपाईहरुको इन्ट्रेस्ट 100 आयो भनेपछि फर्स्ट इयरमा यदि तपाईले पैसा फिर्ता गर्दै गए कति तिर्न पर्थ्यो 1100 तपाई 1000 तपाईले ऋण ल्याएको पैसा भयो, 100 चाहिँ तपाईको ब्याज भयो भनेपछि फिर्ता गर्न पर्ने अमाउन्ट कति भयो तपाईले 1100। सेकेन्ड इयरमा त्यो पैसा चलाउँदाखेरि चाहिँ तपाईको के हुन्छ भने सिम्पल इन्ट्रेस्टमा चाहिँ पहिला तपाईले जति ल्याएको त्यतिलाई मात्रै हेरिन्थ्यो भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ 1 वर्षको ब्याज क्याल्कुलेसन गरिसकेपछि त्यसको टोटल एमाउन्ट कति हुन्छ हो त्यसलाई चाहिँ अर्को वर्षको लागि चाहिँ के गरिन्छ प्रिन्सिपल मानिन्छ। सो सेकेन्ड इयरको लागि न्यू प्रिन्सिपल हुन्छ। यो सेकेन्ड इयरको लागि चाहिँ यो के हुन्छ न्यू प्रिन्सिपल हुन्छ कि यहाँ चेन्ज हुन्छ। हेर्नुस् है, सिम्पल इन्ट्रेस्टमा चाहिँ पहिला जति ल्याएको थियो त्यसको मात्रै इन्ट्रेस्ट क्याल्कुलेसन गर्दै गइन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ भने पहिलो ल्याएको एमाउन्टले फर्स्ट इयरको इन्ट्रेस्ट निकाल्ने र त्यो दुईटालाई प्रिन्सिपल र इन्ट्रेस्टलाई जोड्दाखेरि त्यसको एमाउन्ट कति आउँछ त्यो एमाउन्ट चाहिँ सेकेन्ड इयरको लागि न्यू प्रिन्सिपल हुन्छ। भनेपछि अब तपाईले के गर्नु पर्यो यो न्यू प्रिन्सिपलको 10% निकाल्नु पर्यो। सो 1100 को 10% भनेको फेरि कति हुने भयो 110 हुने भयो है। अब यसको 10% भनेको तपाईको कति भयो त 110। सो सेकेन्ड इयरको इन्ट्रेस्ट कति भयो 110 भयो। अब यो सेकेन्ड इयरको इन्डमा अन्तिममा वर्षको अन्तिममा उसले जम्मा तिर्न पर्ने एमाउन्ट कति भयो त भन्दा 1100 प्लस 110 भनेको 1210 चाहिँ उसले सेकेन्ड इयरको इन्डमा अन्तिममा तिर्न पर्ने पैसा उसको 1212 भयो है त। भनेपछि थर्ड इयरको लागि चाहिँ यो पैसा के हुन्छ तपाईको न्यू प्रिन्सिपल हुन्छ। थर्ड इयरको लागि चाहिँ यो के हुने भयो फेरि न्यू प्रिन्सिपल हुने भयो। अब थर्ड इयरको इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि हामीले यो एमाउन्ट पनि हेर्दैनौँ यो एमाउन्ट पनि हेर्दैनौँ। अब हेर्ने भनेको तिमीले यो है भनेपछि 1210 को 10% निकाल्न पर्यो तिमीले गर्दाखेरि 10% निकाल्दै 121 आउँछ। सो अब हेर्नुस् थर्ड इयरको इनमा तिर्न पर्ने जम्मा पैसा कति निस्क्यो त भन्दाखेरि 1331। सो 1331 चाहिँ तपाईले 3 वर्षसम्म यदि कम्पाउन्ड इन्ट्रेस्टले तपाईले त्यो पैसा चलाउनु भयो भने यो 1000 रुपैयाँ 10% ले 3 वर्षको लागि चाहिँ सिम्पल इन्ट्रेस्टमा पैसा चलाइरहनु भएको छ भने 1300 रुपैयाँ दिन पर्यो तपाईले टोटल 3 वर्षपछि। कम्पाउन्ड इन्ट्रेस्ट अनुसार पैसा चलाइरहनु भएको छ भने तपाईले 3 वर्षपछि कति पैसा तिर्न पर्दो रहेछ 1331 रुपैयाँ चाहिँ पैसा तिर्न पर्दो रहेछ। सिम्पल इन्ट्रेस्टमा जहिले पनि सुरुको प्रिन्सिपल जति छ त्यसको मात्रै हरेक वर्ष इन्ट्रेस्ट क्याल्कुलेसन गर्दै गइन्छ। सुरुको प्रिन्सिपल जति छ त्यसैको 10%, सुरुको प्रिन्सिपल जति छ त्यसैको 10%, सुरुको प्रिन्सिपल जति छ त्यसैको 10% निकाल्दै गइयो भने यो कम्पाउन्ड इन्ट्रेस्टमा त्यस्तो हुँदैन। कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ त भन्दा फर्स्ट इयरको इन्ट्रेस्ट निकाल्ने, फर्स्ट इयरको प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको एमाउन्ट हुने भयो, त्यो एमाउन्ट चाहिँ सेकेन्ड इयरको लागि प्रिन्सिपल हुन्छ। अनि सेकेन्ड इयरको 10% निकाल्ने र सेकेन्ड इयरको 10% गर्दाखेरि जति इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट र त्यो प्रिन्सिपललाई जोडिसकेपछि थर्ड इयरको लागि के भन्छ त फेरि तपाईको न्यू प्रिन्सिपल भन्छ। र थर्ड इयरको प्रिन्सिपल यो भइसकेपछि यसको 10% निकाल्दाखेरि 121 आउने भयो। यदि तपाईले 3 वर्षभन्दा बढी चलाउनु भयो भने पैसा अब चौथो वर्षको लागि पैसा चलाउनु भयो है 3 वर्षको लागि भन्दा ल्याउनु त तर चौथो वर्षको लागि चलाउनु भयो भने चौथो वर्षको लागि यो तपाईको न्यू प्रिन्सिपल हुन्छ के। फर फोर्थ इयर इट इज न्यू प्रिन्सिपल। यो चाहिँ फोर्थ इयरको लागि न्यू प्रिन्सिपल हुन्छ
र अब तपाईले यसको 10% निकाल्दाखेरि चाहिँ यो कति आउँछ 133.1 आउँछ। र अब यसको टोटल एमाउन्ट भनेको जुन हुन्छ त्यो चाहिँ 5th इयरको लागि फेरि न्यू प्रिन्सिपल हुन्छ। भनेपछि हामीले कम्पाउन्ड इन्ट्रेस्टमा तपाईले के बुझ्नु पर्यो भने सिम्पल इन्ट्रेस्टमा चाहिँ पहिला ल्याएको जति ल्याएको एमाउन्ट हुन्छ नि सापट्टि त्यसको मात्रै इन्ट्रेस्ट क्याल्कुलेसन गरिन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हरेक वर्ष जति ब्याज आउँछ त्यो ब्याजको पनि ब्याज पाइन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पाइने भएको हुनाले यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिएको है। कम्पाउन्ड भनेको जोडिँदै जाने, कम्पाउन्ड भनेको जोडिँदै जाने। हेर्नुस् 1000 थियो, 1000 मा 100 रुपीस त्यसको चाहिँ इन्ट्रेस्ट आयो, यो दुईटा जोडियो न्यू प्रिन्सिपल भयो। अब फेरि यसको चाहिँ 10% निकाल्दाखेरि यति आयो, यो दुईटा जोडियो न्यू प्रिन्सिपल भयो 3rd इयरको लागि। सो यो 3rd इयरको इन्ट्रेस्ट कति आउने भयो 121। सो यो दुईटा जोडियो यो 4th इयरको लागि चाहिँ न्यू प्रिन्सिपल हुने भयो। यसरी कम्पाउन्डिङ हुँदै जान्छ है। फर्स्ट इयरको प्रिन्सिपल, फर्स्ट इयरको इन्ट्रेस्ट, सेकेन्ड इयरको के हुँदो रहेछ प्रिन्सिपल हुँदो रहेछ। अनि सेकेन्ड इयरको प्रिन्सिपल र सेकेन्ड इयरको इन्ट्रेस्ट भनेको 3rd इयरको लागि फेरि के हुँदो रहेछ प्रिन्सिपल हुँदो रहेछ, जोडिँदै गइरहेछ नि। अनि सेकेन्ड इयरको 3rd इयरको प्रिन्सिपल र 3rd इयरको यो जुन इन्ट्रेस्ट आउँछ त्यो भनेको 4th इयरको लागि के हुन्छ फेरि न्यू प्रिन्सिपल बन्न जान्छ। यसरी चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ, अर्थात् जोडिँदै जाने भएको हुनाले यसलाई चाहिँ हामीले के भन्छौँ कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। तर सिम्पल इन्ट्रेस्टमा हरेक वर्ष ब्याजहरू सेम हुन्छन्। अब यहाँबाट तपाईले बुझ्नुपर्ने कुरा के छ भने हरेक वर्ष सिम्पल इन्ट्रेस्टमा चाहिँ हरेक वर्ष दिन पर्ने ब्याजहरू सेम हुन्छन् है। तर कम्पाउन्ड इन्ट्रेस्टमा हरेक वर्ष ब्याजहरू चाहिँ के हुँदै जान्छ बढ्दै जान्छ, घट्दैन बढ्दै जान्छ जहिले पनि है। सो हेर्नुस् है, पहिला 100 रुपैयाँ तिरेको थियो फर्स्ट इयरमा, सेकेन्ड इयरमा ब्याज कति तिर्न पर्यो तपाईले 110। यो किन 110 तिर्न पर्यो किनभने यो दुईटैमा हामीले के गर्न पर्छ फेरि इन्ट्रेस्ट लगाउन पर्छ के, ब्याजको पनि ब्याज आयो यहाँ है। सो हरेक वर्ष चाहिँ तपाईहरुको यहाँ के हुँदै आइरहेको छ ब्याज बढी हुँदै आइरहेको छ भने अब यहाँ अर्को कुरा के बुझ्नु पर्यो तपाईले यो दुईटालाई कम्पेयर गर्नुभयो भने फर्स्ट इयरको लागि यतिलाई हेर्नुभयो भने फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट पनि सेम छ, कम्पाउन्ड इन्ट्रेस्ट पनि सेम छ। तर सेकेन्ड इयरबाट इन्ट्रेस्टलाई हेर्नुभयो भने फर्स्ट इयरको इन्ट्रेस्ट के अरे सिम्पल इन्ट्रेस्ट अनुसार चाहिँ सेकेन्ड इयरमा 100 नै छ, तर कम्पाउन्ड इन्ट्रेस्ट के छ 110 छ। सो यसबाट हामीले एउटा नोट के लेख्न सकिन्छ भने यसबाट एउटा नोट के लेख्न सकिन्छ भने फर्स्ट इयरको लागि इन फर्स्ट इयर सिम्पल इन्ट्रेस्ट इक्वल टू कम्पाउन्ड इन्ट्रेस्ट। पहिलो वर्षमा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट के हुँदो रहेछ बराबर हुन्छ फर्स्ट इयरमा है। तर सेकेन्ड इयरमा फ्रम सेकेन्ड इयर पछि चाहिँ जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ कि सिम्पल इन्ट्रेस्ट भन्दा। सेम रेट सेम टाइम र सेम प्रिन्सिपलको चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि धेरै हुँदै जान्छ पहिलेबाट सेकेन्ड इयरबाट। फर्स्ट इयरमा चाहिँ दुईटाको सेम नै हुन्छ। ओके, अब सरसरी तपाईहरुले केही कुरा चाहिँ यहाँ थोरै नोट के गर्नु होला भने पछि हामीलाई हिसाब गर्दाखेरि चाहिन्छ। फर्स्टमा चाहिँ तपाईहरुले के लेख्नु होला भने इफ प्रिन्सिपल रेट टाइम and time are same for SI and CI, then CI is always greater than SI from second year. अर्को चाहिँ इफ PR and
T are same for CI yearly and half year. CI half yearly, then CI half yearly is greater than CI yearly. यो कुराहरु तपाईहरुले ध्यान राख्नुपर्छ है। यदि प्रिन्सिपल रेट टाइम सेम छ भने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ जहिले पनि सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ र प्रिन्सिपल रेट टाइम सेम छ भने चाहिँ CI इयरली चाहिँ र CI हाफ इयरलीमा जहिले पनि CI हाफ इयरली CI इयरली भन्दा चाहिँ के हुन्छ, बढी हुन्छ है त। अब हामी यसको फर्मुलाहरु लेख्दै जान्छौं। अब यसको फर्मुलाहरु लेख्छौं। अघि भर्खर हामीले भनेका छौं यसमा तपाईहरुको दुईवटा कुराहरु हुन्छ। सिम्पल इन्ट्रेस्टमा हामीले 10 मा पढ्न पर्ने, एउटा चाहिँ इयरली को लागि, एउटा चाहिँ हाफ इयरली को लागि है। एउटा इयरली को लागि वार्षिक र अर्को चाहिँ हाम्रो हाफ इयरली को लागि। हाफ इयरली को लागि चाहिँ अर्धवार्षिक है त, अर्धवार्षिक। अब हेर्नुस्, इयरली को लागि चाहिँ तपाईको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दा P1 + R/100T-1 हुन्छ भने कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला चाहिँ यो -1 हटाइदिएपछि एमाउन्टको फर्मुला बनिहाल्छ है। 1 + R/100T मात्रै भयो भने चाहिँ एमाउन्ट, -1 छ भने इन्ट्रेस्टको। अनि तपाईको कहिलेकाहीँ के गर्छ भने टाइम, इफ टाइम is given in year and month, यदि टाइम चाहिँ इयर र मन्थ दुवैमा दिएको छ भने त्यस्तो कन्डिसनमा हाम्रो CI निकाल्ने फर्मुला हुन्छ P है, CI इयरली है, 1 + R/100T र 1 + MR/1200 -1 है। यदि टाइम चाहिँ इयर र मन्थ दुईटैमा दिएको छ भने, जस्तो 2 वर्ष 6 महिना भनिदियो, 3 वर्ष 3 महिना भनिदियो, यस्तो अवस्थामा चाहिँ के गरिन्छ भने वर्ष र महिना दुईटैमा दिएको छ भने टाइम, त्यो अवस्थामा इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल भने यहाँसम्म त सेम नै हुन्छ है, यहाँसम्म सेम हुन्छ। तिमीले एउटा चीज थप्दिन पर्छ, यहाँ 1 + MR/1200 भन्ने यो टर्म थप्दिन पर्ने हुन्छ। र यसमा चाहिँ यो T भनेको चाहिँ इयर, जस्तो 2 इयर्स 3 मन्थ भनिदियो भने चाहिँ हामीले यो इयर्सको 2 जुन छ यो है, यो इयर 2 इयर जुन भनेको छ यो इयर वाला चाहिँ T मा राखिदिन्छौं र 3 मन्थ जुन भनेको छ यो मन्थ चाहिँ M मा राखिदिन्छौं है। R भनेको चाहिँ यो दुईटैमा रेट नै हो है। जस्तो 10% रेट भन्यो भने यो R को ठाउँमा चाहिँ तिमीले के लेख्दिन पर्यो, 10% लेख्दिन पर्यो। प्रिन्सिपल भने त प्रिन्सिपल भइहाल्यो। र टाइम चाहिँ इयर र मन्थमा दिएको छ भने T भनेको चाहिँ इयर हुन्छ र यो M भनेको चाहिँ के हुने हो, मन्थ हुने हो। यो कुरा चाहिँ नबिर्सिनु होला। र अर्को कन्डिसन तपाईहरुलाई के हुन्छ भने इफ रेट आर different in every year. So if rate is different in every year, रेट चाहिँ यदि डिफरेन्ट भइरह्यो भने, जस्तो फर्स्ट इयरमा चाहिँ 2%, सेकेन्ड इयरमा चाहिँ 3%, थर्ड इयरमा चाहिँ तिम्रो 4%, यस्तै रेट चाहिँ हरेक वर्ष चेन्ज भएको छ भने त्यो अवस्थामा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला के हुन्छ त भन्दा तिम्रो है CI = चाहिँ तिम्रो P1 + R/100। यहाँ T को काम हुँदैन है, हरेक वर्ष रेट चेन्ज भएको छ भने T लेख्न पर्दैन तिमीले। 1 + R/100, 1 + R/200
र 1 प्लस R3 अपन 100 तिमीलाई म्याक्सिमम 3 इयरसम्मको दिने हो अनि यहाँ के दिने -1। यदि 4th इयरमा पनि रेट चेन्ज भएको छ भने फर्स्ट इयरको रेट यो राख्ने, सेकेन्ड इयरको रेट यो राख्ने, थर्ड इयरको रेट जस्तो फर्स्ट इयरमा 2%, सेकेन्ड इयरमा 3%, थर्ड इयरमा 4% हुन्छ भने यो रेट 1 भनेको चाहिँ 2% हुने भयो, रेट 2 भनेको चाहिँ 3% हुने भयो, रेट 3 भनेको चाहिँ 4% हुने भयो है। यसरी यसमा भ्यालु राख्दै क्याल्कुलेट गरिदिने, जति आउँछ त्यो हाम्रो एन्सर हुन्छ। र यसमा पनि मैले एमाउन्ट निकाल्ने फर्मुला लेख्दिनँ, एमाउन्ट निकाल्नको लागि खालि यो -1 नलेखिदिने मात्रै हो, अरू सबै यो अगाडिको सेमै हुन्छ, यो जस्तै छ त्यस्तै गरी यो पनि के हुन्छ सेम हुन्छ। यदि कम्पाउन्ड एमाउन्ट निकाल्न भनेको छ र टाइम चाहिँ इयर र मन्थ दुईटैमा दिएको छ भने CA इक्वल टु चाहिँ P1 + R/100 T 1 + MR अपन 1200। यदि कम्पाउन्ड एमाउन्ट भनेको छ भने यो पछाडिको माइनसलाई हटाइदिने मात्रै हो है, यो माइनस हुँदैन। यसमा पनि तपाईको कम्पाउन्ड एमाउन्ट सोध्छ, कम्पाउन्ड एमाउन्ट सोध्यो भने चाहिँ यो पछाडिको माइनसलाई नलेखिदिने, हाम्रो एन्सर आइहाल्छ। अब हेर हाफ इयरलीको लागि फर्मुला एउटा सम्झिने हो भने यो एउटा फर्मुला सम्झिने हो भने यो गर्न सकिहालिन्छ है, खासै गाह्रो छैन। अब हाफ इयरलीको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला भनेको P1 + R/200 2T - 1। हाफ इयरली भन्यो भने चाहिँ अपनमा 200 गरिदिने र टाइमलाई 2 ले मल्टिप्लाई गरिदिने। अनि अब हेर कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि त यो -1 नलेखिदिने हो के। हेर त 1 + R/1200 2T। सो एउटा जान्यो भने त इन्ट्रेस्ट निकाल्ने जान्यो भने एमाउन्ट निकाल्न जानिन्छ, र एमाउन्ट निकाल्न जानियो भने इन्ट्रेस्ट निकाल्नको लागि पछाडि -1 गरिदिने हो भन्दा बुझ्यो हुन्छ है। अब यसमा पनि तिम्रो यही केस आउँछ हेर, इफ टाइम इज गिवन इन year and month, if time is given in year and month, वर्ष र महिना दुईटैमा दियो भने चाहिँ त्यस्तो कन्डिसनमा तिम्रो CI निकाल्ने फर्मुला के हुन्छ त भन्दा यसैमा हेर्नुहोस् है, P1 + R/200 2T यो जस्ता त्यस्तै भयो। अनि यहाँ चाहिँ तिमीले यही ल्याएर थपिदिने हो यसैलाई नै 1 + MR/1200 - 1। केही पनि छैन गाह्रो। हेर त खालि यदि मन्थ भनेको छ भने तिमीले 1 + MR/1200 चाहिँ थपिदिन पर्छ, इयरली गर्दाखेरि पनि हाफ इयरलीको हिसाब गर्दाखेरि पनि। र फोन नम्बरमा पनि तिम्रो सेम नै यस्तै हुँदै आउँछ, खालि यहाँ चाहिँ तिम्रो इयरलीमा 100 हुने भएको हुनाले यहाँ 100 हुँदै आएको थियो भने हाफ इयरलीमा के हुन्छ 200 हुन्छ भने चाहिँ सबैमा यहाँ 200 गर्दै जाने। इफ R is different, if rate is different in every year, यदि रेट चाहिँ हरेक वर्ष डिफ्रेन्ट हुँदै गइरहेछ भने कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु चाहिँ तिम्रो के हुन्छ P1 + R/200 R1 है, 1 + R2/200 1 + R3/200 -1 बिग ब्राकेट क्लोज भ्याल्यु। ल यति फर्मुलाहरू तपाईलाई चाहिँ आउन पर्ने हुन्छ है, यो फर्मुलाहरू आउन पर्ने हुन्छ। यो फर्मुला पछि चाहिँ अब हामी हिसाबतिर जान्छौँ है त।